पोलिसी डायलग को साथमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म गोविन्दराज पोखरेल। नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपाल वाच मल्टिमिडिया प्रणालीले प्रस्तुत गरेको पोलिसी डायलग समुन्नतिका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। र यो अभियान अन्तर्गत आज हामीले नेपालमा भर्खरै गएको भूकम्प र यो भूकम्पबाट कसरी हामी राहत, उद्धार, पुनर्स्थापना र पुनर्निर्माणतर्फ बढ्छौँ र यसमा विभिन्न सरकारवालाहरूले कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा चर्चा गर्दैछौँ। र त्यो चर्चा गर्नको लागि आज मैले त्योसँग विज्ञता राख्नुहुने दुईजना व्यक्तिलाई बोलाएको छु। नेपाल सरकारका पूर्व सचिव तथा गएको 2072 सालको भूकम्पपछि पुनर्निर्माणमा कार्यकारी सदस्यको रूपमा संलग्न भएर काम गर्नुभएको किशोर थापा। त्यसै हामीसँग हुनुहुन्छ जिन्दगीको पुरै भाग जति यही भूकम्पमा चर्चा, यसमा क्षमता अभिवृद्धि, यसबारे अध्ययन, देश विदेशमा समेत अनुभव हासिल गर्नुभएको र एउटा सशक्त एउटा संस्थालाई नेतृत्व गरेर आउनुभएको डाक्टर आमोदमणि दीक्षित। यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्कार। म आजको कार्यक्रम सुरु गर्छु र पहिलो प्रश्न म किशोर थापाजीसँग जान्छु। किशोर थापा अब नेपाल सरकारको सचिव पनि हुनुभएको, शहरी विकास मन्त्रालयमा पनि राम्रो काम गर्नुभएको र नेपालमा एउटा यो शहरी विकास र व्यवस्थित विकास र हाम्रो यो पुनर्निर्माणमा नाम कहलिएको व्यक्ति हुनुहुन्छ। अहिले हामीले 72 सालको भूकम्पमा केही सिक्यौँ र केही गऱ्यौँ पनि, केही मिस्टेक पनि भयो होला, केही राम्रो पनि भयो होला। अब फेरि जाजरकोट गयो, बझाङ गयो र अब धेरै विज्ञहरूको भनाइअनुसार हुन त भूकम्पको फोरकास्ट गर्न सकिँदैन, तर हामी एकदम भूकम्पीय हिसाबले जोखिम क्षेत्रमा छौँ। र अहिले जाजरकोटको भूकम्पबाट अब हामीले कहाँबाट प्रारम्भ गर्नुपर्ने होला? अब उद्धार त सरकारले राम्रो गर्यो, अब राहतको प्रक्रिया सुरु भएको छ। अब यो आजको हाम्रो छलफल कार्यक्रम हेर्दै गर्दा विशेष गरी सरकारी निकाय र राजनीतिज्ञहरूले बुझ्ने गरी हामी अब कसरी अगाडि बढ्नु पर्ला? अहिले जाजरकोट रुकुम क्षेत्रमा जुन भूकम्पपछि उद्धार र खोजी कार्य चाहिँ सकिएको छ, तर राहतको कामहरू, कतिपय कामहरू चाहिँ अझ पनि पुरा नभएको जस्तो मलाई लाग्छ। त्यो भनेको के भने अहिले पनि कतिपय हाम्रा भूकम्प पीडित परिवारहरूले त्रिपाल नपाएको, उनीहरूले पर्याप्त खानेकुराहरू नपाएको, न्यानो कपडाहरू नपाएको भन्ने मैले विभिन्न सञ्चार माध्यमबाट चाहिँ सुनेको छु। त्यसले के देखायो भने त्यो राहत कार्यमा अलिकति हाम्रो अझ पनि काम गर्न बाँकी नै छ र त्यो काम हामीले चाहिँ अब पुरा गर्नु पर्यो। त्यो राहतको कामहरू पुरा गर्नु ताकि उनीहरूको जीवज्यान चाहिँ खतरामा नपरोस्। भूकम्पबाट जो बस्नु भएको छ उहाँहरूको जीवज्यान खतरामा नपरोस्। र त्यसपछि अब उहाँहरूले अब गर्नुपर्ने, अब पीडित परिवारले गर्नुपर्ने भनेको आफ्नो अस्थायी आवास उहाँहरूले बनाउनुपर्छ। अब त्यो अस्थायी आवास बनाउनुको लागि हामीले के गर्नु पर्यो त भन्दा त्यहाँ जुन भूकम्पबाट जुन भत्किएका घरहरूमा नै जुन काठहरू छन्, झ्यालढोका छन्, कतिको जस्ता पाता पनि अब सही सलामत हालतमै होला, ती ढुङ्गामा छन्, त्यसलाई प्रयोग गरेर अलि होचो एक अब यसमा अहिले विशेष गरी यो जुन रुकुम, जाजरकोट, अब बझाङ पनि छ। यो अस्तिको अलि अगाडि मान्छे त्यहाँ मरेकै पनि छन् बझाङमा। त्यसै गर्दाखेरि प्युठानदेखि बझाङसम्म घरहरू चर्केका पनि छन्। सरकारले 50,000 अस्थायी आवासमा लागि चाहिँ राहत अनुदान दिने भयो। अब यसमा कसरी, कुन सरकारका स्थानीय निकाय, सरकार कसरी बढ्नु पर्ला? अब किनभने सरकारले त पैसै दिने घोषणा गरिसक्यो। होइन, पैसा दिएर मात्रै पनि समस्या समाधान हुने, किनभने जब मान्छेको हातमा त्यो क्यास पर्छ नि, त्यो नगद पर्छ, त्यहाँ चाहिँ त्यो नगदको दुरुपयोग हुने सम्भावना धेरै छ। संसारका अरू देशका अनुभव पनि छन् त्यस्तो दुरुपयोग भएको, त्यो नगद दुरुपयोग भएको, र नेपालमा पनि हाम्रो अनुभव छ। त्यसले गर्दाखेरि त्यो नगद दिनु सट्टा बरु चाहिँ जिन्सीमा जस्ता पाता बरु चाहिँ 2 बन्डल चाहिन्छ कि 3 बन्डल चाहिन्छ, जस्ता पाता दिउँ उहाँहरूलाई। उहाँहरूको लागि चाहिँ अब अरू कुनै किसिमको चाहिँ जिन्सी सामग्री चाहिन्छ भने त्यो दिउँ, र नगद चाहिँ एकदमै कम दिउँ ताकि त्यसको दुरुपयोग हुनु। नगद दिने के को लागि भने केही ज्यालाको लागि त्यो नगद दिउँ। र अब
कहिलेकाहीँ कस्तो हुन्छ भने पैसा हुँदैमा पनि त्यो सामान त्यहाँ प्राप्त हुँदैन। दुर्गम ठाउँमा त त्यहाँ जस्ता पुग्दैन। अब सरकारले कतिपय स्थानमा सरकारले नै ढुवानी गरेर पुर्याइदिनु पर्ने अवस्था आउँछ त्यहाँ। उनीहरूले सक्दैनन्, किनभने पीडित परिवारहरू त अब एकदम पीडामा छन्। उनीहरू बजारमा गएर जस्ता खरिद गर्न पनि सक्दैनन्। त्यसले गर्दाखेरि उनीहरूलाई त्यो निर्माण सामग्री विशेष गरी जस्ता पाता चाहिँ त्यो ठाउँसम्म, त्यो गाउँसम्म ढुवानी गरेर हेलिकप्टरमा हुन्छ कि अरूमा तरिकाले हुन्छ, त्यो ढुवानी पनि गरिदिने काम हाम्रो स्थानीय पालिकाहरूले गर्यो भने चाहिँ त्यसमा चाहिँ ठुलो उनीहरूलाई चाहिँ सहयोग पुग्छ। त्यस कारण अब हामीले सुरु गर्ने भनेको अब आगामी 3 महिना जति चाहिँ अब त्यो अस्थायी आवास बनाउने। अस्थायी आवास कस्तो बनाउने भन्ने बारेमा पनि एउटा त हामीले घर धनीलाई त्यो उहाँहरूको इच्छाको कुरा पनि हो, तर जसले सक्नुहुन्न उनीहरूको लागि त हामीले 72 सालमा हामीले चाहिँ 2 कोठे घरको नक्सा पनि बनाएका छौँ होइन। विभिन्न अरू पनि अस्थायी आवासका डिजाइनहरू छन्। त्यो कुरा चाहिँ अहिले हाम्रो अब विपद व्यवस्थापन प्राधिकरणले ती नक्साहरू पर्चाको रूपमा अब यसमा यो नक्साको बारेमा अब तपाईँ आफै आर्किटेक्ट हुनुहुन्छ र त्यति बेला तपाईँले नै अब तपाईँ पनि इनिसिएसन गर्नुभयो बाँस ढुङ्ग्रेर दुई कोठा। अब म त्यसमा फेरि अलिक विस्तृत हामीलाई मान्छेलाई हामीले बुझाउनुपर्छ। अब म आमोदमणि सरसँग आउँछु। अब एनसेट विशेष गरी अब अध्ययन लगायत तपाईँहरूको ठुलो विशेषज्ञता भनेको चाहिँ यो दक्षता विकास गर्नको लागि होइन। अब मान्छे किनभने आखिरी घर बनाउनु त हातले नै हो। रुकुमकोमा घर भत्केका छन्, सल्यानमा घर भत्केका छन्, जाजरकोटमा त्यहाँ रोबोटले गएर बनाउने होइन, आखिर मान्छेको हातले बनाउने हो। दक्षता नै मान्छेन। अब यी अहिलेको सरकारले यो पाटोमा स्थानीय सरकारले, प्रदेश सरकारले अब हाम्रो यो विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कसरी जान सक्छन् उनीहरूले? अब सुरु गर्नुपर्ने कहाँबाट होला? दक्षता अभिवृद्धि चाहिँ नि जति भयो जति सक्यो त्यति स्थानीयकरण नै हुनुपर्छ। स्थानीयले नै बनाउने हुन् घर होइन। हामीहरूको घरमा चाहिँ जुन हामीहरूको जुन किसिमको घरहरू बनिन्छ त्यसमा चाहिँ त पालो पैँचो गरेर परमा गरेर बनाउने छ भनेदेखि त्यो त स्थानीय नै किसिमले बनाउने हो। अब यसमा के सिकाउने, कुन क्युरिकुलम, कस्तो घरको लागि के पढाउने भन्ने कुरा हामीले गएको 20-25 वर्षदेखि चाहिँ नि नेपालमा एनसेट मात्रै होइन अरूहरूले पनि मिलेर नेपाल सरकारकै चाहिँ नि उसमा नेतृत्वमा त्यो चाहिँ नि एक किसिमले पारङ्गत भइसकेको छ। र त्यो पारङ्गतमा के थपियो भनेदेखि 72 सालको भुइँचालोमा के देखियो भनेदेखि सहरी घर चाहिँ नि फेरि दोलखाकोमा देखियो नि, सहरी घरको चाहिँ नि आफ्नै किसिमका चाहिँ समस्याहरू रहेछन् र चाहिँ गाउँलेको चाहिँ आफ्नै हुँदो रहेछ भन्दाखेरि त्यो जुन निर्माण कर्मीहरूलाई दिने तालिम छ अथवा चाहिँ हामीहरूको त्यो पेटी कन्ट्र्याक्टर चाहिँ साना चाहिँ ठेकेदारहरूलाई दिने गभर्मेन्ट ठेकेदार त्यसलाई पनि 2 भागमा बाँडेर सहरको लागि हो कि गाउँको लागि भन्दाखेरि क्युरिकुलममा के पढाउने, कसो पाठ्यक्रममा के पढाउने, कुन सामग्री देखाएर पढाउने होइन। यो गारोवाला घर अथवा चाहिँ नि सिमेन्टीको बनाउने घर इच्छाअनुसार चाहिँ नि हामीहरूको गभर्मेन्टले पनि अप्सन्सहरू दिएको छ भन्दाखेरि त्यो सबै चाहिँ नि हामीहरूसँग छ ज्ञान। तर मूल कुरा के भनेदेखि कसले गर्ने त होइन, कसले गर्ने, नेतृत्व कसले लिने। नेतृत्व कसले लिँदाखेरि कस्तो देखियो भनेदेखि जति चाहिँ नि यसको केन्द्रीकृत भयो त्यति चाहिँ यसको उत्पादकत्व घट्दो रहेछ, महँगो परेर जान्छ। यसो सामान्य किसिमले हेर्दाखेरि एउटा भन्नुहोस् न 30 जना डकर्मीको तालिम गर्दाखेरि नि है, एउटा 30 जना डकर्मीको तालिम गर्दाखेरि त्यसको जुन मेटेरियलहरूको समेत मिलाएर अनि तालिम दिँदाखेरि त्यसको चाहिँ 10-15 लाख रुपियाँमा चाहिँ नि लाग्न सक्छ। 10 देखि 15 लाख रुपियाँ जति लाग्न सक्छ। केही चाहिँ नि सामग्रीहरू किन्नुपर्छ। अब स्थानीयकरण गर्नु भनेदेखि त्यहाँ स्थानीय किसिमले चाहिँ गर्ने हो भनेदेखि नि प्रशिक्षक पनि त्यही डेभलप गरेर होइन, त्यहीँको संस्थाले चाहिँ मिलाएर अथवा कसैको घर जग राखिदिएर सुरु नै गरिदिएर अनि माने उदाहरणको लागि त्यो गरेर र फेरि कस्तो भनेदेखि जुन यो हामीहरूको पुरानो किसिमको चाहिँ पालो पैँचो गर्ने परमा गर्ने त्यसको जे जति बाँकी रहेको जुन चाहिँ हामीहरूको मनमा भावना अथवा चाहिँ जो प्रक्रियाहरू हुन सक्छन् त्यसलाई पनि सँगालेर र के भनेदेखि यो चाहिँ नि मौका हो, यसबाट चाहिँ पैसा कमाउने होइन कि यसबाट चाहिँ नि हामी आफैले मिलेर बनाउने भन्ने त्यो भावना लिएर गर्ने हो भनेदेखि अर्थात् ठेकेदारी नैबाट मुक्त भएर नि त्यस किसिमले गर्ने हो भनेदेखि मेरो विचारमा त्यो झन्डै 60% चाहिँ त्योलाई झार्न सकिन्छ जस्तो लाग्छ है। बुझ्दैन के भन्दाखेरि यसको नेतृत्व स्थानीय तौरमा हुनुपर्छ। यसको चाहिँ कार्यगत नेतृत्व
यसको चाहिँ नि पोलिसी नेतृत्व चाहिँ नि कता कता प्रदेश सरकारकै हुनुपर्छ कि भन्ने चाहिँ नि यसो हेरिन्छ, जो कि चाहिँ नि किनभने हामीले अघि भन्नुभयो यो रुकुम र चाहिँ नि जाजरकोटको मात्रै कुरा होइन, यो डोटीको पनि कुरा हो, यो बझाङको पनि कुरा हो। किनभने हामीले देखिरहेको छौँ नि यस्ता मध्यम खालका भुइँचालो जसले कि चाहिँ नि हामीहरूको पहाडी विशेष गरी चाहिँ नि माटोको गाढोमा ढुङ्गाको चाहिँ जडान भएको जुन घरहरू धेरै छ, अनि अनि के अरे काठका चाहिँ नि अथवा कतिपय बाँसका पनि घरहरू बनाएको, त्यस्ता घरको लागि चाहिँ नि बनाउनको लागि चाहिँ नि स्थानीय सिप जुन छ त्यसमा अलिकति परिमार्जन गरेर हामीहरूको क्युरिकुलम अनुसार गऱ्यो भनेदेखि चाहिँ नि स्थानीय त्यो निर्माण कर्मीहरूलाई पनि गर्न सकिन्छ। अब यहाँनिर के बुझ्नुपर्छ भनेदेखि हामीहरूले 72 सालको भुइँचालोमा चाहिँ नि एकदम राम्रो एउटा परिकल्पना ल्यायौँ, बलियो घर भन्ने होइन। मैले कार्यक्रमको कुरा गरिरहेको छैन, एउटा चाहिँ नि हलचल नै आयो नि बलियो घर भनेर। त्यो बलियो घर चाहिँ नि त्यो अनवरत रूपमा हुनुपर्ने हो, त्यो चाहिँ नि हामीले रोकेको छौँ। भन्दाखेरि मैले के देखिरहेको छु भने यो एउटा मौका हो, एउटा चाहिँ नि लामो अभियानको बलियो घर, नेपालको बलियो घर। आमोद सरले भने जस्तै म आफै त्यो नलगाड नगरपालिका वडा नम्बर चिउरेमा जहाँ 13 जना मान्छेले ज्यान गुमाए त्यहाँ गएको थिएँ। एउटा घर हामीले जहाँ एउटा अस्थायी आवास पनि बनायौँ एउटा मोडेलको लागि। त्यहाँ भर्खरै 6 महिना अगाडि 15 लाख खर्च गरेर गएको एकदम सुन्दर घर, ढुङ्गा माटोको गजब काठहरू, तर त्यही दक्ष जनशक्ति नभएर अथवा त्यो आइडिया नभएर त्यो घर चाहिँ भत्किएछ। हजुर, जब नभत्किने घर। त्यसैले सरले भने जस्तै जुन 72 सालको सिकाइ त्यो क्षेत्रमा चाहिँ जान सकिन्छ। अब के हामीले कसरी भन्ने त अब स्थानीय सरकारहरूलाई हामीले एउटा के गल्ती गऱ्यौँ भनेदेखि नि यो जुन सरकारी अनुदान भन्ने कुरा नि जुन दियो नि त्यो के को लागि भन्ने कुरा प्रष्ट पारिएन। जनताले के बुझ्यो भनेदेखि घर बनाउनुको लागि, संसारमा भुइँचालो अथवा कुनै पनि प्राकृतिक प्रकोपबाट प्रताडित भएका मान्छेलाई सरकारले आएर घर बनाएको मलाई थाहा छैन। घर त परापूर्वकालदेखि त मान्छेले त आफ्नै घर आफै बनाउने हो। सरकारले दिने के कुरा हो भनेदेखि चाहिँ नि त्यो घर बलियो बनाऊ भन्ने होइन, बलियो प्रोत्साहनको लागि अलिकति राहत दिने हो, बलियो घर बनाऊ। यसमा हामीले पहिलेको भुइँचालोमा प्रष्ट गरेनौँ। अब चाहिँ नि यसलाई लामो किसिमले एउटा चाहिँ नि 20 वर्ष कार्यक्रम भनौँ न त नेपालको बलियो घर। अस्ति त हामीले 10 लाख घर त बनायौँ नि हो 72 सालको भुइँचालोपछि। जम्मा नेपालमा त त्यही 80-85 हजार 85 लाख घर हुन् भन्दाखेरि त्यसमध्ये हामीले 5 वर्षमा चाहिँ नि त वस्तु त 5 वर्षमा हामीले चाहिँ नि 10 लाख घर त बनाएकै हो भन्दाखेरि बाँकी रहेको 60 लाख घरलाई चाहिँ त हामीले आउँदो 10-15 वर्षमा चाहिँ नि यो अभियान चलायौँ भनेदेखि नेपाल बलियो घर अभियान चलायौँ भने सकिन्छ नि। त्यसैको अन्तर्गत चाहिँ नि अब म सरलाई फेरि त्यो संस्थागत कुरामा फेरि आउँछु अलिकति। अब फेरि किशोर सरसित म लागेँ। दुईवटा रहेछ, एउटा पढे लेखेका सहरिया मान्छेले प्रयोग गर्ने सिमेन्ट प्रविधि जुन नेपालको धनुषामा बनेको सरकारी कार्यालय र मुस्ताङमा बनेको सरकारी कार्यालय नेपालका सरकारी विभागहरूले एउटै आर्किटेक्चरमा बनाइदिए, एउटै मेटेरियल, त्यहाँ पनि सिमेन्ट, त्यहाँ पनि सिमेन्ट, त्यहाँ पनि पिलर। भन्दाखेरि हामीले यो सरकारमा काम गर्ने निकायहरू विशेष गरी शहरी विकास मन्त्रालय लगायतहरू कुनै पनि इनोभेसन अथवा कुनै एउटा सृजनशीलता चाहिँ र हाम्रो परम्परागत चाहिँ मेटेरियल प्रयोग गर्नेमा चाहिँ खासै चासो देखिएन। तर अघि जुन आमोदबडी सरले भने यो मौका पनि हो अहिले, किनभने हाम्रो बलियो पनि हुनु पर्यो घर, तर हाम्रो स्थानीय सामग्री, स्थानीय कला, स्थानीय एस्थेटिक भन्छ नि जुन दुई पाखे घरहरू बनाएर जुन हाम्रो परम्परा तिनी चाहिँ लोप भए। हामी आफै दोलखामा जाँदाखेरि तपाईँहरू चाहिँ सहरमा पिलरवाला घरमा बस्ने, हामीलाई ढुङ्गाको घरमा बस्ने भनेर जनताले प्रश्न पनि उठाउँछ। अब यो पाटोमा तपाईँ अब आर्किटेक्चर पनि भएको हुनाले त्यो जुन सुन्दरता छ जुन हाम्रो घरहरूको कसरी अगाडि बढ्नुलाई के हामीले सिकाउन सक्छौँ अथवा हाम्रो गाउँपालिका प्रमुख उपप्रमुख प्रदेश सरकारका मन्त्रीहरू अथवा राजनीति गर्नेहरूलाई अथवा सिप दिनेहरूलाई के सन्देश कसरी जान पर्ला यसमा? बडा यो भविष्यको पुस्ताले हामीलाई चाहिँ प्रश्न सोध्ने कुरा हो। एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तो हामी जुन आर्किटेक्चर वा वास्तुकला जुन भन्छौँ नि, वास्तुकला चाहिँ 3टा प्रमुख कुराले प्रभावित हुन्छ। एउटा प्रविधि, अर्को संस्कृति, अर्को त्यहाँको हावापानी। तर त्यो 72 सालमा बनाएको जुन सहरी विकासले बनाएका डिजाइनहरू हामी ड्याङ्ग के गर्थ्यौँ भने पक्की घर नै बनाउनलाई बढी प्रमोट गरे जस्तो भयो। त्यो किन भएको छ भने हाम्रो जुन नेपालमा अहिले सरकारी भवन निर्माणको जुन पद्धति छ नि, त्यो पद्धति अनुसार त्यस्तो भएको। किनभने हाम्रो पद्धतिमा जुन किसिमको हाम्रो नर्म्स स्ट्यान्डर्डहरू बनेको छ त्यो नर्म्स स्ट्यान्डर्ड त्यही प्रविधिमा बनेको छ। हाम्रा ढुङ्गा माटोको घरको नर्म्स स्ट्यान्डर्ड हामीले चाहिँ बनाएका छैनौँ। अब किनभने भवन विभागले सरकारी भवन बनाउने हो, अरू देशमा जस्तो सरकारी निकायले
अब जनताको लागि चाहिँ घर बनाएर बिक्री गर्ने जुन हाउजिङ कन्सेप्टबाट हाम्रो गएको छैन। जनताले आफ्नो घर त आफै बनाउने हो। त्यस कारण हाम्रा चाहिँ यो भवन विभागको जुन पद्धति चाहिँ त्यो सरकारी भवन निर्माणसँग बढी सम्बन्धित छ। अब यसमा पनि रहेछ, ओखलढुङ्गामा सरकारी निवास बनाउँदाखेरि ग्रेनाइट अथवा राजस्थानको मार्बल राख्ने बिल अफ क्वान्टिटी बनाइदो रहेछ। अनि ठेकेदारले त्यही भन्नु पर्यो। म अस्ति पर्वत गएको, अर्जुन जोशीको घर हेरेको, सबैको त्यहाँको स्लेटको ढुङ्गाले बनाएको है, कुनै पनि टाइल छैन, यस्तो सुन्दर घर छ कि सबै निर्माण सामग्रीबाट। अब त्यो किन यो मौकामा त्यो पनि त ल्याउनु हो नि त, अब सरकारी त्यो ल्याउन सकिन्छ हो। त्यसमा वास्तवमा यो एक किसिमले अब त्यो भवन विभागको जुन अहिलेको नर्म्स स्ट्यान्डर्डमा देखेको त्यो म त्यसलाई चाहिँ एउटा विकृति भन्छु। एकदम महँगो सामानहरू प्रयोग गर्ने, आयातित सामान प्रयोग गर्ने, देखासिखी गर्ने प्रवृत्ति पनि हाम्रो इन्जिनियर आर्किटेक्टमा एकदमै बढेको छ। अहिले त यत्रो चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि यो कार्बन फुटप्रिन्ट जुन कम गर्नुपर्छ भन्छौँ हामी, कार्बन फुटप्रिन्ट कम गर्न त राजस्थानबाट ल्याएको मार्बल हालेर त झन् कार्बन फुटप्रिन्ट बढ्ने हो। हामीले त टिप स्थानीय यहाँले भन्नु स्थानीय चाहिँ त्यो ढुङ्गा प्रयोग गऱ्यो भने फुटप्रिन्ट कम हुन्छ। त्यस कारण अब हामीले वास्तवमा अब कतिपय अवस्थामा हामीले के गल्ती गरिरहेका छौँ भने विदेशबाट पढेर आयौँ धेरै इन्जिनियर आर्किटेक्टहरू, अनि त्यो विदेशको प्रविधिमा प्रति हामी बढी आसक्त पनि भयौँ र हामीले हाम्रो समाज, हाम्रो चाहिँ यहाँको हावापानी र यहाँको संस्कृतिलाई राम्रोसँग बुझ्न नसक्दाखेरि पनि त्यो भएको। तर यद्यपि अहिले नेपालमै उत्पादन भएका हाम्रा चाहिँ आर्किटेक्ट इन्जिनियरहरूले चाहिँ यसमा धेरै कुरा सुधार पनि गरेका छन्। अहिले यसो हेऱ्यो भने अहिले नेपालमा हाम्रो नेपाली मौलिक वास्तुकलाको एउटा अहिले चाहिँ पुनर्जागरण पनि भइरहेको छ। र 72 सालको भूकम्प सरकारी भवन बनाउँदाखेरि त बिल अफ क्वान्टिटीमा त फेरि त्यही मार्बलै ग्रेनाइटै भनेर राखिन्छ, त्यो हटाउन सकिन्छ। त्यसमा चाहिँ हामीले गर्नु के पर्यो त, अब हाम्रो अलि छिटो अलि उनीहरूले के भने अलि छोटो बाटो गरे पनि हो। अब किनभने स्थानीय जुन त्यहाँको जुन ढुङ्गा, त्यहाँको चाहिँ मेटेरियल प्रयोग, त्यो नर्म्स एउटा नयाँ बनाउनुपर्छ। त्यो नर्म्स लगेर फेरि क्याबिनेटबाट पास गर्नुपर्छ। त्यो गर्ने समय उसलाई हुँदैन, जे छ त्यसैमा उसले इस्टिमेट गरेर त्यो भयो। त्यो कारण चाहिँ त्यो हो। तर अब हामीले चाहिँ के कुरामा सचेत हुनु पऱ्यो भने यो नर्म्सलाई हामीले सुधार गर्नु पऱ्यो। अब यो पद्धतिलाई हामीले सुधार गर्नु पऱ्यो। सकेसम्म चाहिँ अब अहिले हाम्रो जुन जलवायु परिवर्तनको कारणले गर्दाखेरि पनि यो कार्बन फुटप्रिन्ट कम भएका मेटेरियल उत्पादन हाम्रो चाहिँ त्यो किसिमको अवेरनेस। यो भूकम्प गएको क्षेत्रमा यो जुन रुकुम जाजरकोट एरियामा छ, सरकारी भवनहरूले पनि अब अहिले यहाँको भनेअनुसार भवन विभागले पनि त्यस्तो अहिले सुरु गर्नुपर्ने त्यो काम त अहिले गर्नु यो मौका हो। यो मौका हो र स्थानीय अब हाम्रो चाहिँ जनप्रतिनिधिहरू, स्थानीय राजनीतिक कर्मीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले जति मौलिकता हामीले कायम गऱ्यौँ भवन निर्माणमा त्यत्तिकै त्यो दिगो रहन्छ। फेरि एकचोटि त अब चाहिँ चिनको चाहिँ टायल, अब चाहिँ भारतको मार्बल, अमेरिकाको चाहिँ अब के अरे वास बेसिन लगाएर चाहिँ घर त बनाउँला, हामी बाथरुमका सामान प्रयोग गरौँला। तर त्यो कसले त्यो बनाउनलाई बिहारका चाहिँ कालीगढ आउनु पऱ्यो, उडिसाका कालीगढ आएर मात्रै बनाउन सक्ने भए। एकचोटि आएर त बनाउलान्, तर तिनीहरू गइसकेपछि त्यो चाहिँ मर्मत गर्नु पर्छ। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नयाँ सोचको साथ नयाँ तरिकाले नयाँ युगमा अघि बढी समयको गतिसँगै बदल्नु छ जीवनको शैली हो। मौका अवसरलाई छोप्न सके घट्दैन खुसी कसै गरी। कृषि विकास ब्याङ्कमा अनलाइन खाता खोल्नुहोस्। इन्टरनेट ब्याङ्किङ, मेरो सेयर, डिम्याट अकाउन्ट, CRM र भिजा डेबिट कार्ड जस्ता आकर्षक 5 सुविधाहरूको एकै ठाउँबाट लाभ लिनुहोस्। सुविधाको लागि कृषि विकास ब्याङ्कको वेबसाइट www.adbl.gov.np मा लगइन गर्नुहोस्। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। अब यो क्षमता अभिवृद्धिमा कसरी फेरि थप स्थानीय कस्तो रोल होला, जस्तै स्थानीय सरकार कस्तो किसिमले चाहिँ यहाँको कार्यक्रम हेर्दै गर्दा अहिले गाउँपालिका प्रमुख, उपप्रमुखहरूले अथवा त्यहाँ राजनीति गर्नेहरूले के सन्देश कसरी जाँदाखेरि हुन्छ, एउटा तरिका बताइदिउँ न उहाँहरूलाई। हजुर, थापा सरले भन्नुभयो जुन देश विदेशबाट ल्याएको सामग्री र उयोहरूको कुरा गर्नुभयो। कता कता मलाई के लागिरहेछ भनेदेखि एउटा हामीहरूको नीतिको कुरा नि
पोलिसीका कुरामा यो कुरा चाहिँ नि आइसकेको छैन। हेर्नुहोस् थापा सर कि हामीहरूले जुन भूकम्पीय पुनर्निर्माणको कुरा गऱ्यौँ कहाँबाट सुरु भयो त? कहाँबाट सुरु भन्दाखेरि यो मुलुकले सबभन्दा पहिले थाल्यो विद्यालयहरूबाट, किनभने विद्यालयको संरचना र घरको संरचना हाम्रो बस्ने घरको संरचना झन्डै उस्तै भएको हुनाले विद्यालयबाट गरिरहँदाखेरि एक गाँठी गर्न त सकिँदो रहेछ है भनेर चाहिँ नि जस्तो कि धरानको भैँचालोपछि 45 सालको भैँचालोपछि त्यहाँ त नेपाल सरकारकै अगुवाईमा भयो नि यस बारेमा अलिकति रिसर्च भयो। त्यसपछि त्यो रिसर्च चाहिँ नि अनुसन्धान चाहिँ नि रोकियो। अब यसो हेर्दाखेरि नीतिगत रूपमा केन्द्रबाट नै यस्ता किसिमका चाहिँ नि यो किसिमको के गर्ने त भन्ने कुरामा चाहिँ नि अलिकति अनुसन्धान गर्नुपर्ने छ। जस्तो कि स्कुलबाट सुरु भयो, घरमा पनि हामीले रेट्रोफिटका पनि कन्सेप्टहरू ल्यायौँ होइन। तर के ल्याइने भनेदेखि हामीहरूको चाहिँ ऐतिहासिक जुन चाहिँ धरोहरहरू छ त्यसको बारेमा त हामीले कुरा पनि गरेनौँ होइन भन्नुहोस् त, कुरा पनि गरेनौँ। र काठमाडौँमा चाहिँ नि मर्मत कसरी गर्ने भन्ने पनि त्यो गुठी बाहेक अरूलाई त थाहा भएन, इन्जिनियरिङ स्टुडेन्ट्सहरूलाई थाहा भएन भन्दाखेरि त्यहाँ इन्टरभेन्सन चाहिँ नि पोलिसी लेभलको इन्टरभेन्सन त्यहाँ चाहिन्छ कि यो हाम्रो हो ताकि हामीहरूको भोलि चाहिँ नि श्रीलङ्काबाट आएर चाहिँ नि बुङमतीमा बनाउनु चाहिँ पर्ने अवस्था चाहिँ हुनु भएन नि, किनभने हामीहरूको यो दैनन्दिन कार्यमा आउनु पर्यो। त्यो पनि एउटा फेरि क्यापेसिटी डेभलपमेन्टको त्यो अर्को पार्ट हो भने हेरिटेजलाई पनि लिने किसिमले हामीले अझ पनि के गर्न सकेका छैनौँ नि त। त्यो डकर्मीहरूकै तालिममा अथवा ठेकेदारको तालिममा हेरिटेजलाई कसरी ह्यान्डल गर्ने भन्ने चाहिँ त्यो अझ छैन नि त होइन भन्नुहोस् त। त्यो एउटा ठुलो ग्याप छ, त्यसलाई चाहिँ हामीहरूले फिलफिल गर्नुपर्छ। र यो चाहिँ स्थानीय निकायको लिडरहरूलाई मात्रै होइन कि केन्द्रबाट पनि चाहिँ यसमा नीतिगत रूपमा इन्टरभेन्सन गर्नुपर्ने देखिएको छ। त्यस्तै किसिमको हस्पिटलको लागि अथवा चाहिँ अरू क्रिटिकल फेसिलिटिजहरू जुन छन् नि तिनीहरूको लागि बेग्लै किसिमको आफ्नो स्पेसलाइज तपाईँको चाहिँ दक्षता अभिवृद्धिको काम चाहिँ गर्नुपर्ने जरुरी चाहिँ पक्का पनि छ। हेर्नुहोस् है हरेक उसमा जहाँसम्म आउँछ दक्षता अभिवृद्धिको लागि, किन अब यसमा त हेरिटेजलाई पनि दक्षता भएको फेरि आखिरी मान्छे मरेको त भूकम्पले होइन नि, मान्छे त हामीले बनाएको घरले कारणले मर्यो पनि। हजुर हजुर हजुर। अब यसमा के देखियो भनेदेखि नि पहिलो कुरा ठेकेदार लगाएर रिकन्स्ट्रक्सन गराउने हो भनेदेखि त्यो चाहिँ नि त्यति साह्रो त्यो माने इकोनोमिक होइन चाहिँ नि हुने छैन, किनभने चाहिँ त्यहाँ चाहिँ नि अब केही नभए पनि तपाईँले चाहिँ नि 10% प्रफिट त दिनु पऱ्यो भन्दाखेरि यसै पनि त्यसलाई घटाउन सकिन्छ कि भन्ने एउटा कुरा भयो। अब तर ठेकेदार नगरिकन पनि हुँदैन भन्दाखेरि त्यहाँ कुन मेकानिजम गर्ने भन्ने कुरा हामीहरूको चाहिँ जुन ट्रेडिसनल मेकानिजममा हामीले चलिरहेको छौँ नि त्यस किसिमले गर्नुपर्ने। अर्थात् हामीले यो ग्रामीण स्तरमा कुरा गर्दाखेरि त्यहाँको लोकल डकर्मी नाइके जुन छ त्यो चाहिँ बहुत इम्पोर्टेन्ट मान्छे हो र त्यसलाई चाहिँ नि त्यसको क्यापासिटी चाहिँ नि अगाडि बढाउनुपर्छ। त्यसको लागि चाहिँ नि वडा लेभलमा अथवा चाहिँ भनौँ पालिका लेभलमा त्यो संयन्त्र हुनु पऱ्यो, तिनीहरूले रिकग्नाइज हुनु पऱ्यो, तिनीहरूलाई चाहिँ नि एक्सेप्ट हुनु पऱ्यो। जस्तो कि अब एकपल्ट चाहिँ नि यो बनेपामा हामीले कुरा गर्दाखेरि त्यहाँको मेयर साहबले उहिले जमानाको कुरा हो, उहाँले के भन्नु भनेदेखि अबदेखि मेरो घरमा निर्माण के अरे मेरो पालिकाभित्र तालिम नभएको चाहिँले चाहिँ नि काम पाउने छैन भनेर चाहिँ उहाँले निर्णय गराउनु भयो। त्यसले चाहिँ नि ठुलो जागृति ल्याएको चाहिँ मलाई सम्झना छ कि भन्दाखेरि लोकल लेभलको पोलिसी डिसिजन र लोकल लेभलको क्यापासिटी इन्हान्समेन्टमा यस्तो खालि तालिम दिएर मात्रै चाहिँ सबै कुरा चाहिँ हुँदो रहेछ क्या। त्यो ट्रेनिङलाई चाहिँ इट सुड बी एकम्पनिड विथ के त्यहाँ चाहिँ नि थप्न के पऱ्यो भनेदेखि केही पोलिसी डिसिजन केही कार्यविधिहरू पनि बनाइदिनु पऱ्यो होइन कुन किसिमले गर्ने केही चाहिँ जस्तै एउटा हुनसक्छ गाउँपालिकाले नक्सा पास गरेर मात्रै घर बनाउनु दिने एउटा ल्यायो भने अनि त्यो घर चाहिँ यो भूकम्प प्रतिरोधी प्रविधि प्रयोग गर्नेछ अनि त्यहाँबाट त्यो जोडिन्छ। तर हाम्रो सरकारले त क्रान्तिकारी निर्णय त गरिसकेका छ नि 72 सालपछि चाहिँ त हामीहरूको सम्पूर्ण नेपालमा भए जतिको सबै 85 लाख घर नै चाहिँ नि भवन निर्माण संहिता अनुसार बन्ने छन् भन्ने चाहिँ त्यो त बाध्यतात्मक नै बनाएको छ। तर गाउँपालिकाले त्यो लागू गरेन, गाउँपालिका सबैले गरेछन् सबैले। अब त्यो चाहिँ त उनीहरूको अधिकारको कुरा हो, त्यो इन्फोर्स गर्नु पर्यो। इन्फोर्स चाहिँ नि कस्तो भनेदेखि यो इन्फोर्स गर्दाखेरि के देखियो भनेदेखि नि एउटा फिलोसफीको कुरा छ के भनेदेखि अब हजुरले घर बनाउँदाखेरि तिर्नुहुन्छ भने बिल्डिङ पर्मिटको लागि स्वीकृतिको लागि चाहिँ त्यो बिल्डिङ पर्मिट प्रोसेस जुन छ त्यसमा चाहिँ पैसा तिरेर चाहिँ गर्नुहुन्छ होइन। किन त्यो पैसा तिर्ने? अहिलेसम्म चाहिँ नि पालिकाहरूको सोचाइमा चाहिँ नि त्यो राजस्व हो, आम्दानीको ठुलो स्रोत हो। त्यो के को लागि भन्दाखेरि राजस्व अभिवृद्धिको लागि। त्यहाँ चाहिँ नि स्थानीय तहमा अथवा प्रदेश तहमा अथवा राष्ट्रिय तहमा पनि के भन्नु पर्यो भने यो
राजस्व अभिवृद्धि मात्रै होइन कि यो चाहिँ नि सुरक्षा अभिवृद्धि पनि हो भन्ने कुरा फिलोसफिकल त्यो डिपार्चर भयो भनेदेखि नि त्यसले गर्दाखेरि त्यो सोचाइ चाहिँ नि दिनो दिमागमा त्यो चाहिँ नि जानु पर्यो। त्यहाँ गएर दर्ता गरेर जब तपाईँ तिर्नुहुन्छ भने तपाईँको नक्सा संस्था चाहिँ राम्रो छ है भन्ने एब्सोल्युटली हो, त्यो इन्स्योर हुनु पर्यो नि। नेपाल सरकारले चाहेको पनि त्यही हो। अलिकति यहाँनिर म सरलाई फेरि अलिकति हामी त्यही पुरानैको ऐको कुरामा आयौँ। जाजरकोट र रुकुममा गएर हामी हेऱ्यौँ, हजुर, जो पिलरवाला घर थियो जो सिमेन्ट एउटा पनि भत्केको छैन। हजुर। अब मान्छेमा त्यहाँ अहिले कस्तो सन्देश गएको छ भने सिमेन्टवाला पिलरवाला घर बनाएपछि बलियो हुँदो रहेछ, यो सन्देश प्रभाव भएको छ। अब यसमा फेरि हाम्रो विज्ञहरूले अब दक्षता विकासदेखि लिएर डिजाइन गर्नेदेखि लिएर यो जनतालाई कस्तो सन्देश दिन सकिएला? अब यसमा चाहिँ इन्टरभेन गरेन भने यहाँलाई म भन्छु जाजरकोट र रुकुममा अब सबै फेरि पिलरवाला घर बन्छन्। हजुरले भनेको चाहिँ एकदम सत्य हो। नेपालमा मात्र होइन कि अन्त पनि त्यही कुरा सत्य हो। सिमेन्टले बनायो भने सबै कुरा बलियो हुन्छ भन्ने कुरा चाहिँ नि यो चाहिँ नि विशेष गरी यो विकासोन्मुख मुलुकमा र हिमालय प्रदेशमा त्यहाँ त देखियो नै। सदरमुकाममा हजुर जानुभयो भने सिमेन्टका घर मात्रै बाँकी छन्, अरू सबै ढलेका छन्। तर यथार्थ के हो भनेदेखि सिमेन्टका घर पनि ढलेका छन्। अलि ठुलो आए त काठमाडौँमा ढले। अब यसमा के देखियो भनेदेखि नि विशेष गरी चौतारामा 72 सालको भन्दा सबै पक्की घरहरू ढलेका थिए। यही प्रश्न 2005 सालपछि पाकिस्तानमा उब्ज्यो, के गर्ने त भन्ने। एउटा कुरा यथार्थ के हो भनेदेखि माटोको गाह्रोभन्दा सिमेन्टको गाह्रो त बलियो हुन्छ। अब त्यसमा चाहिँ बलियो हुँदैन भन्ने त त्यो त कुरा भएन होइन। तर के रहेछ भनेदेखि गहन कुरामा हेर्दाखेरि के देखियो भनेदेखि हामीहरूले सिमेन्टीको घर बनाऊ अथवा माटोको गाह्रोमा चाहिँ ढुङ्गा अथवा इँटाको चाहिँ गाह्रो बनाऊ होइन, के देखियो भनेदेखि 10वटा कमजोरी जुन सिमेन्टको पिलरवाला घर छ नि, पिलरवाला सिस्टमको घर भनौँ, फ्रेम स्ट्रक्चर भन्छ जसलाई, र चाहिँ यो मेसनरी स्ट्रक्चर, यसको 10वटा कमजोरी, यसको 10वटा कमजोरी र यसको 10वटा कमजोरी, दुइटै कमजोरीलाई हामीले एड्रेस गऱ्यौँ भनेदेखि दुइटै घर चाहिँ नि भूकम्प प्रतिरोधी हुन्छन् र हामीहरूको भवन निर्माण संहिता अनुसारको चाहिँ नि हुन्छन्। उनीहरू चाहिँ नि जुन परिकल्पना अनुसार चाहिँ नि भवन संहिता बनेको छ, जत्रो ठुलो भैँचालोलाई चाहिँ नि उसले मर्मत आफैले गर्न सक्ने किसिमको पुनर्निर्माण गर्न सकियोस् भन्ने त्यो न हो हामीहरूको भवन संहिताको चाहिँ आधारमा हो। त्यो चाहिँ नि यस्तो घर बनाउनुहोस्, यस्तो घर बनाउनुहोस्, तपाईँले चाहिँ नि यो दुइटैलाई चाहिँ नि भूकम्प निरोधी बनाउन सक्नुहुन्छ भन्ने कुरा त्यो चाहिँ नि फेरि धेरै थाहा छ। अब म त्यो 10वटामा अहिले पछि आउँछु फेरि। अब गजब कुरा ल्याउनु भएको छ। म फेरि किशोर सरलाई म भन्न खोजेको के भनेदेखि गाउँले कस्तो घर बनाउने भने त उनीहरूले पहिला परम्परा जस्तो देखे त्यस्तै बनाउने हो, अथवा अहिले धनीमानी पैसा हुनेले सदरमुकाममा जुन पिलरवाला बनाउँछन् त्यस्तो हुन्छन्। 72 सालमा एउटा प्रयास चर्चामा ल्याइयो, पछि चाहिँ त्यो हामीले गरेनौँ। गाउँलेलाई चाहिँ क्याटलग, तपाईँ टिभी किन्न जाँदा क्याटलग हुनुहुन्छ, किनभने टिभीले फङ्सन गर्ने मर्मत सुधारको एउटा प्रविधि छँदैछ, तर देख्दाखेरि कस्तो त्यस्तो हामीले वासिङ मेसिन किन्न जानुहोस्, टिभी किन्न जानुहोस्, घडी किन्न जानुहोस्, क्याटलग त हुन्छ नि विभिन्न डिजाइनहरू। हामीले त्यो त्यसको स्ट्रक्चर जुन छ, संरचना बलियो हुने प्रविधि टेक्नोलोजी छँदैछ, तर आउटलुक जुन एस्थेटिक हुँदाखेरि यो बनाएर गाउँ गाउँमा तपाईँले 2 पाखे ढुङ्गाले छाएको अथवा पुरानो घर संरचना बनाउन सक्नुहुन्छ, तर गाह्रो लाउने होइन पेटी कस्ने यस्तो प्रविधि प्रयोग गर्नुपर्छ भने त्यो क्याटलगहरू बनाएर हामीले गाउँलेहरूलाई देखाउँदा कस्तो होला? त्यो गर्न सक्छौँ। त्यो वास्तवमा केमा गर्नु क्याटलग? अब घर धनीलाई भन्दा पनि हाम्रो त्यो डकर्मीको नाइकेलाई, आखिरमा त्यहाँ डिसिजन मेकर भनेको, निर्णयकर्ता भनेको त्यो नाइके नै हो। त्यहाँ कस्तो घर बनाउने, कुन प्रविधि प्रयोग गर्ने, के गर्दा बलियो हुन्छ, के गर्दा सस्तो हुन्छ भन्ने चाहिँ त्यहाँको त्यो स्थानीय त्यो डकर्मीको नाइके हो। त्यसमा त्यो असाध्यै महत्त्वपूर्ण व्यक्ति हो त्यो, र उसलाई चाहिँ हामीले अलिकति त्यो तालिमहरू दियौँ र डकर्मीलाई त टेक्नोलोजी दियौँ, कसरी ढुङ्गा माटो घर पक्की घर जस्तै बलियो बनाउन सकिन्छ भनेर उसले घरदेनलाई हुन्छ। तर घरदेनले मेरो घर यस्तो खालको देखियो भने राम्रो हुन्छ भन्ने त्यो चाहिँ अलिकति मान्छेलाई इन्स्टिगेट गर्ने, अलिकति प्रमोट गर्ने खालको त्यस्तो बनाउँदाखेरि के होला? त्यो राम्रो होइन, त्यो राम्रो हुन्छ। हामीले विभिन्न किसिमको चोइस दिनुपर्छ। मैले अघि नै भने नि वास्तुकलामा यो संस्कृतिको कुरा पनि झल्किनु पऱ्यो, त्यहाँ प्रविधि पनि झल्किनु पऱ्यो, अनि हावापानी अब मौसम अनुसारको पनि हाम्रो चाहिँ त्यो प्रविधि हुनु पऱ्यो। उनीहरूले त्यो ठाउँको लागि उपयुक्त चाहिँ यो हामीले विभिन्न चाहिँ घरहरूको चाहिँ डिजाइनहरू बनाएर हामीले चाहिँ दियौँ भने त्यो एकदमै राम्रो हुन्छ। अब यसमा कसको भूमिका हुन्छ भन्दाखेरि यो किन हामीले अहिले गर्न सकेका छैनौँ भन्दा सरकारी निकाय हाम्रो अथवा भवन विभाग अथवा अरू प्रदेश सरकारका निकायले मात्रै गरेर हुँदैन। यसमा चाहिँ हाम्रा विश्वविद्यालय, विशेष गरी जहाँ चाहिँ यो वास्तुकलाको पढाइ हुन्छ, इन्जिनियरिङको पढाइ हुन्छ, ती विश्वविद्यालयहरूले त्यो बनाएर
विद्यार्थीहरूलाई प्रयोग गरेर त्यस्तो गरिदिने हो भने चाहिँ त्यो वास्तवमा उनीहरूको लागि त ठुलो चाहिँ एउटा सहयोग हुन्छ नि त। जो यहाँ 35-40वटा इन्जिनियरिङ कलेज छन्। इन्जिनियरिङ कलेजले देशलाई एउटा कन्ट्रिब्युसन गर्छौँ भनेर भूकम्प प्रतिरोधक जुन प्रविधि छ प्रयोग गरेर त्यस्ता विभिन्न किसिमका एस्थेटिक डिजाइन जुन ग्रामीण परिवेशमा क्लाइमेटको हिसाबले हुन्छन् त्यस्तो अभियान चलायो हुन्थ्यो नि त। हो, अहिले म वास्तवमा अहिले काठमाडौँ युनिभर्सिटीको स्कुल अफ इन्जिनियरिङमा आबद्ध छु। त्यहाँ अहिले हामीले माउन्टेन आर्किटेक्चरको एउटा चाहिँ 5 वर्षीय कोर्स अहिले सुरु भएको छ र त्यो माउन्टेन आर्किटेक्चर विद्यार्थीहरू गएर गाउँमै जान्छन्, 8-10 दिन त्यहीँ बस्छन्, त्यहीँ घरका नक्सा बनाउँछन्, हेर्छन्, सिक्छन्, अनि नक्सा बनाएर त्यहाँ हाम्रा चाहिँ त्यो घरधनलाई पनि दिन्छन्। त्यो विद्यार्थी वास्तुकलाका विद्यार्थी र त्यहाँको स्थानीयवासीको यति राम्रो सम्बन्ध यो कायम भएको छ र त्यसले चाहिँ उनीहरूले के तिमीहरूको यो प्रविधि एकदम राम्रो हो, यसमा अलिकति यो सुधार गर्नुपर्छ भनेर हाम्रो विद्यार्थी र शिक्षकले त्यहाँ बताइदिन्छन्। तर उनीहरूको परम्परागत त्यहाँको चाहिँ प्रविधि ज्ञान चाहिँ त्यहाँबाट हाम्रो विद्यार्थीले सिक्छन्। अब यो कुरा चाहिँ हामीले अरू इन्जिनियरिङ विधामा पनि लागू गऱ्यौँ भनेदेखि यो त देशैभरि हामीले चाहिँ यो गर्नुपर्छ। वास्तवमा विश्वविद्यालय र समुदायको चाहिँ एउटा लिङ्केज, यो पोइन्टमा चाहिँ एकदम लिङ्केज कायम गर्ने ठाउँ छ। र मलाई लाग्छ कि अहिले यो जुन हाम्रो जाजरकोट र जुन रुकुममा जुन अहिले त्यत्रो जुन विनाश भइरहेको छ त्यसमा पनि हाम्रा चाहिँ इन्जिनियरिङ कलेजहरूले आफ्ना विद्यार्थीलाई परिचालन गर्ने, त्यसको लागि अलिकति सरकारले पनि सहयोग गरिदिनुपर्छ। त्यो गर्यो भने चाहिँ वास्तवमा हाम्रो चाहिँ त्यो स्थानीय वास्तुकलाको पनि संरक्षण हुन्छ र घर पनि बलियो र राम्रो पनि हुन्छ। किनभने अहिले 200 वर्ष पहिले बनेका त्यहाँ जो जाजरकोटका घर जुन भत्के नि, अब अहिले हामीले बनाउँदा त्योभन्दा अलि उन्नत प्रविधिमा बनाउँछौँ नि हामी त। उन्नत प्रविधि हामीसँग छ नि त, होइन? त्यो प्रविधि प्रयोग गरेर अर्को 300 वर्ष त्यो टिक्ला ती घरहरू अनि केही मोडेलहरू पनि। किनभने जबसम्म जनताले त्यो आँखाले देख्दैन नि उसले पत्याउँदैन, त्यो नदेखेसम्म पत्याउँदैन। अब तपाईँले एस्थेटिक रूपले 4-5वटा मोडेल सुन्दर बनाइदिनु भयो र त्यसमा तल प्रविधि यो प्रयोग गरेर लेखिदिनु भने जनताले रोज्छ नि। त्यो जस्तो उहाँले पिलरवाला एकदम छत बनाएर अब ढलान गर्ने सिकाइदिनु भयो, त्यही नै बनाउने हो। जस्तो हामीले भनौँ न एनसेटले अब भूकम्प सुरक्षा दिवसमा हामीले कैयौँ नक्सा बनायौँ, कहीँ सेमिनार गऱ्यौँ, कहीँ अन्तर्वार्ता दियौँ। त्योभन्दा पनि उहाँहरूको त्यो सेक टेबल चाहिँ जुन डेमोन्स्ट्रेसन छ नि, सेक टेबलमा कति मान्छेको चाहिँ एउटा चासो है, त्यो आँखाले देखेपछि ढुङ्गा माटो घर यसरी बनायो भने त बलियो हुँदो रहेछ, आँखाले देख्यो नि त। त्यही त अहिले समस्या भएको जाजरकोट र रुकुममा पक्की घर ढलेनन्, पुराना राम्रा घर पनि ढले हो। अनि जनतामा के छाप पर्यो भने अब बाँच्ने हो भूकम्पबाट जोगिने भने पक्की घर पनि। तर उहाँले सिन्धुपाल्चोकको पहिला 72 सालको भूकम्पमा काठमाडौँमा चाहिँ पक्की घर ढल्या त देख्नु भएको छैन। त्यसैले यसलाई कसरी कुन निकायले यसलाई चाहिँ बढी चासो लिएर अगाडि बढ्नु पर्ला भन्ने, किन हामीले अहिले यस्तो मौका छ हामीले हाम्रो प्रविधि, हाम्रो संस्कृति, हाम्रो कला पनि नबिर्सनु पर्छ। यसलाई सुरुवात कहाँबाट गर्नु पर्यो भने सबभन्दा पहिले हाम्रो चाहिँ अब त्यहाँ विद्यालयहरूमा पनि ठुलो हजारौँ विद्यालय क्षति भएको मैले जानकारी पाएको छु, स्वास्थ्य केन्द्रहरूमा छ। अब सरकारले यी भवनहरू बनाउँदाखेरि त्यहाँबाट सुरु गर्नु पर्यो, त्यो त एउटा डेमोन्स्ट्रेसन त त्यहाँबाट गर्नु पर्यो। भन्नाले यसमा सहयोग गर्ने दातृ निकाय, हाम्रो विद्यालय बनाउने चाहिँ हाम्रा प्राविधिक साथीहरू, स्थानीय सरकार, यसमा चाहिँ पहिलो चाहिँ सुरुवात त्यहाँबाट गर्नु पर्यो। ल म फेरि अलिकति आमोद सरसित आउँछु। अब अलिकति अब कसरी बढ्ने, जस्तै हामीले यो कार्यक्रम हेर्दै गर्दा गाउँपालिकाको अध्यक्षले अब उद्धार भयो, राहत पनि अलि चलिरहेछ, अब कसरी जाने हो त? यो हाम्रो पुनर्निर्माण, यो जुन अस्थायी आवासदेखि लिएर गाउँपालिकाको साँच्चै एउटा मोटिभेटेडले आमोदमणि सरको कुरा सुनेपछि अब यहाँनिरबाट सुरु गर्छु भनेर हामी अब कसरी जान्छ? हामीले के भन्ने त्यसलाई? सरकारले 50,000 दिने भनिसक्यो, पालहरू अलिअलि गाउँमा पुगिसके, अब त मान्छेलाई घर चाहियो नि। अब उहाँलाई के भन्नु? पहिला अस्थायी आवास बनाऊँ, अनि के गरौँ, तपाईँको नेतृत्वमा कति तालिम गर्ने, कसरी, त्यसलाई के भन्ने? एउटा 90 सालको भुइँचालो जुन गयो नि, त्यसपछि यही मुलुकले, यही काठमाडौँले 2 वर्षमा चाहिँ नि पुनर्निर्माण सकेर चाहिँ नि त्यो भूगोल पार्कमा चाहिँ नि स्तम्भ बनाएको हो। त्यो बेलामा चाहिँ नि तालिमहरूका प्रथाहरू थिएन, तर त्यो बेलामा पनि तालिमहरू दिएको थियो। 45 त्यसपछि हामीहरू सुत्यौँ है। 45 सालमा हामीले चाहिँ नि फेरि जगजगायौँ र त्यो बेला पनि याद छ भने हजुरलाई, त्यो बेलामा पनि चाहिँ नि अन्ततोगत चाहिँ नि फेरि पुनर्निर्माणका कुराहरू आए र हामीले त्यो बेलामा पनि डकर्मी तालिमहरू चाहिँ नेपाल सरकारले दिएको हो। र पछिबाट त्यो फेरि त्यहाँ चाहिँ क्रम भङ्ग भयो होइन। त्यो चाहिँ नि त्यसपछि के गर्ने त्यो तालिमहरूलाई भनेर पछिबाट मर्दै मर्साङ्गीमा कता हामीले चाहिँ युज पनि गरेको होइन। त्यो चाहिँ नि त्यो नीतिगत रूपमा चाहिँ नि त्यसमा भएन कि पटके रूपमा भयो। अस्ति 72 सालको भुइँचालो, यहाँ मसँग पुस्तक पनि छ। यो पुस्तकमा के गर्ने भन्ने कुरा चाहिँ नि
प्रष्ट किसिमले लेखेको छ यसमा, उहाँ सरहरूले लेख्नुभएको पुस्तकको यसमा चाहिँ नि केमा चुक्यौँ, के हाम्रो भयो भन्ने हामीहरूको चाहिँ नि यसमा राम्ररी देखाएको छ। जस्तो कि अहिले हामीहरूलाई नीतिगत रूपमा ऐन कानुनको रूपमा चाहिँ नि हामीहरूको चाहिँ नि प्रष्ट चाहिँ नि धेरै फड्को मारेको छ। हामीहरू कतिपय मुलुकभन्दा राम्रो फड्को मारेको छौँ ऐन कानुनको रूपमा है, वातावरण बनेको छ। खालि कार्यपद्धतिहरू चाहिँ नि केही चाहिँ नि नियमावलीहरू भएको छैन। त्यो नियमावलीहरू चाहिँ नि केन्द्र सरकार र प्रदेश सरकारले चाहिँ नि बनाउनु अहिले आवश्यक छ। त्यो बनाउनुपर्छ समयअनुसार कि, र स्थानीय सरकारले पनि बनाउनु पर्ने होला। एउटा चाहिँ त्यहाँ चुकेको देखियो। अर्को कुरा अब वास्तविकता के हो भनेदेखि चाहिँ नि बुझ्ने भन्ने कुरा चाहिँ नि बुझ्नु पर्यो स्थानीय तौरमा। जो कि चाहिँ नि अब नेतृत्व त पक्का पनि स्थानीय तौरमा, कार्यगत नेतृत्व स्थानीय तौरमा हुनै पर्यो होइन भन्नुहोस्। पालिकाको अध्यक्ष र चाहिँ त्यहाँको वडाको अध्यक्षज्यू र सदस्यले त्यो गर्नै पर्यो। त्यो त उहाँको जिम्मा पनि पर्यो, हाम्रो संविधानले त्यही दिएको छ। र प्रदेश सरकारले चाहिँ नि नीतिगत चाहिँ नि एउटा यानि कोअर्डिनेसनको कामहरू चाहिँ त्यो गर्नु पर्यो आफ्नो क्षेत्रमा परेको हुनाले। अब यस्ता जुन विचारका कुराहरू आए, जस्तो कि अब माटोको गाह्राले त 10 तले घर त बन्दैन नि त हो। त्यो त जतिसुकै बनाउनु खोजे पनि बोल्ने त हुँदैन। तर हामीहरूको भनाइ के भनेदेखि हामीहरूको जुन बस्ने 2 तले 3 तलेसम्मको घरलाई चाहिँ नि माटोको गाह्रोमा बनाउन सकिन्छ र भैँचालो थेक्ने बनाउन सकिन्छ, किनभने त्यो कम पैसामा पर्छ। अब कसैले धेरै पैसा परेर चाहिँ तपाईँले चाहिँ बनाउनुहुन्छ, म सिमेन्टकै बनाउँछु कि फलामै मलाई वेल्डिङै गरेर बनाउँछु, मलाई गाह्रो साह्रो केही पनि चाहिँदैन भनेपछि बक्साभित्र सुत्नुहुन्छ भने सुत्नुहोस्। तर सुत्दाखेरि चाहिँ नि हाम्रो आफ्नो जुन चाहिँ पुर्खाले पनि त सुत्या थिए नि, पुर्खाले बनाएको न्यातो पोरो चाहिँ नि हाम्रो तलेजु भवानी मन्दिर अहिलेसम्म बाँचेका छन् भनेदेखि चाहिँ त्यो भत्केका छैन भनेदेखि त, किनभने घर बनाए त खालि बस्ने ठाउँ मात्रै होइन नि त। घर बनाए त हाम्रो कला हो, संस्कृति हो, संस्कार हो। त्यहाँ हामीले चाहिँ नि हिमाल हो, त्यहाँ चाहिँ हाम्रो कविता हो, त्यहाँ चाहिँ रामायण हो, त्यहाँ के हो होइन, हाम्रो जीवन पद्धति हो नि त्यो। भन्दाखेरि त्यसलाई नछोड्ने हो भने त्यो विचार गर्नुहोस् भने चाहिँ त्यो। अब यो यसमा चाहिँ सरले भने अब गाउँपालिकाको अध्यक्ष, म त गाउँपालिकै भन्छु कि नगरपालिकाको अध्यक्ष, अब उनीहरूले के गर्नु पर्यो सरको अन्तर्वार्ता सुने सुरु कहाँबाट गर्ने? अब सुरु गर्दाखेरि चाहिँ त एकदम भन्नुहोस् सबभन्दा पहिले चाहिँ त के गर्नुपर्ने हो र कति गर्नुपर्ने हो भन्ने चाहिँ निर्खेल गर्नु पर्यो। ठुलो पिक्चर एउटा चाहिँ आफ्नो पालिकाको लागि ठुलो पिक्चर त चाहियो नि त। कतिवटा घर कति के भनेदेखि भावावेशमा बग्ने कुरा भएन, किनभने कुनै घर चाहिँ नि भर्ता भर्त्या होलान्, कुनै चाहिँ नि धराशायी भएको छन् भनेदेखि त्यसको त एसेसमेन्ट गर्नु पऱ्यो नि। त्यो कुन चाहिँ घर कति गर्ने भन्ने चाहिँ नि एउटा ठुलो पिक्चर चाहिँ नि लिनु पऱ्यो। त्यसको आधारमा कसरी गर्ने भन्ने कुरा चाहिँ नि एउटा पुनर्निर्माणको लागि खाका चाहिँ नि खोज्नु पऱ्यो होइन। तर अब पुनर्निर्माण गर्नलाई चाहिँ त आजको भोलि त पुनर्निर्माण गर्न सकिन्छ होइन। भन्दाखेरि मान्छेलाई त अस्ति चाहिँ नि हजुरले घाँस, बाँस र कपास 3टा कुरा चाहिँ नि तपाईँले दिनुभयो होइन। इमिडिएटली चाहिँ तपाईँले पुगाउनु भयो, अघि भन्नु सरले राम्रो पनि भएको छ भनेर। तर त्यसपछि अब घाँस बाँसको तपाईँले चाहिँ अब स्याउलाको मुन्तिर त सक्नुहुन्न होइन। सधैँ एउटा चाहिँ नि भन्नुहोस् मेरो कोट चाहिँ नि झुन्डाएर अथवा चाहिँ भन्नु फरिया झुन्डाएर त्यसको मुन्तिर चाहिँ शीतबाट चाहिँ बस्ने काम त सधैँ गर्न सकिन्न। त्यो त एक रातको भयो। एउटा चाहिँ नि के भन्छ भने अर्ली रिकभरीको कुरा अथवा चाहिँ नि टेम्पोरेरी कन्स्ट्रक्सनको कुरा त गर्नु पऱ्यो उसको लागि। भनेपछि अहिले अस्थायी आवासमा बढी ध्यान दिनु, अस्थायी आवासमा चाहिँ जानु पऱ्यो। अस्थायी आवासमा चाहिँ नि जे जति चाहिँ नि त्यो भत्किएका सामग्रीहरू छन् त्यसलाई सेल्भेज त गर्नु पऱ्यो होइन। माटोलाई चाहिँ नि सेल्भेज गर्न सकिएला, सकिँदैन होला, तर ढुङ्गा र चाहिँ नि अरूहरूलाई त त्यहाँ चाहिँ जोगाउन सकिन्छ। जोहो गरेर सङ्कलन गरेर त्यसको आधारमा चाहिँ बनाउनु पनि पर्यो। अब त्यहाँ बनाउँदाखेरि कस्तो छ भनेदेखि हामीले अहिलेसम्म सके नगरेको कुरा र गर्नुपर्ने हो कि जस्तो लाग्छ। हामीहरूको यो डकर्मी तालिम चाहिँ नि एक होरो छ, एक नासको छ, सिङ्गै घर बनाउने किसिमको छ। तर हामीहरूले हराइजोन्टल के अरे इन्क्रिमेन्टल कन्स्ट्रक्सन र भर्टिकल इन्क्रिमेन्टल कन्स्ट्रक्सनको बारेमा हामीले चाहिँ त्यति साह्रो कुरा यहाँ चाहिँ त्यो न्यारेटिभ नेपालमा छैन। अन्त छ होइन, जस्तो कि फिजीमा अथवा चाहिँ अन्तमा चाहिँ नि अहिलेलाई चाहिँ नि एउटै कोठा बनाएर त्यसमा चाहिँ नि चुलो पनि त्यहीँ, बस्ने पनि त्यहीँ, सुत्ने पनि त्यहीँ, न्यानो पनि त्यहीँ। अब जाडो आउँदैछ होइन, त्यति गरेर चाहिँ नि बनाइहाल्नुभयो भनेदेखि त कमसेकम चाहिँ नि अलिकति जाडो र पानीबाट जोगियो र बच्चालाई चाहिँ स्कुल पुगाउनु पऱ्यो होइन। स्कुललाई चाहिँ बरु सार्वजनिक चाहिँ स्कुललाई गऱ्यो भने त्यसले एउटा चाहिँ लाइफलाई चाहिँ नि फेरि पुनरुत्थानमा लैजान्छ होइन। विद्यालय जस्तो सार्वजनिक कुराहरू बनाउनु पऱ्यो भन्दाखेरि अहिलेलाई चाहिँ नि यो अस्थायी आवास चाहिँ गर्नु पऱ्यो। अब अस्थायी आवास कति वर्षको लागि गर्ने भन्ने कुरा आफ्नो आफ्नो विचार हुन सक्ला होइन। सामान्यतया हेर्दाखेरि कस्तो देखिन्छ भनेदेखि 2टा कुरा यसमा चाहिँ ट्र्यापमा परिन्छ। एउटा कुरा के भनेदेखि हाम्रो गरिबी अवस्थाले गर्दाखेरि अस्थायी नै चाहिँ नि थायी हुन जान्छन्
है। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। त्यस कारण चाहिँ नि अब अहिले अस्थायी भनेर चाहिँ नि सार्वजनिक ठाउँमा अथवा चाहिँ कुनैको चाहिँ हातामा अथवा केमा बनायो भनेदेखि त्यो चाहिँ त्यहाँबाट फेरि मान्छेलाई निकाल्न गाह्रो हुँदो रहेछ। यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ त्यो देखियो है, चाहे क्युबामा होस्, चाहे चाहिँ हेटीमा होस्, चाहे अन्तमा होस्। त्यस कारण यो चाहिँ विचार गर्नुहोस्, आफ्नै जमिनमा बनाउनुहोस्, आफ्नो जमिनमा बनाउनुहोस् र चाहिँ नि केही चाहिँ नि भन्नुहोस् न 4 वर्षसम्मको लागि चाहिँ बनाउन सकिन्छ अथवा 2 वर्षसम्मको लागि बनाउन सकिन्छ। त्यो चाहिँ नि आफूले निर्णय आफूले चाहिँ गर्नुहोस्, तर जे निर्णय गर्नुहोस् पक्का गर्नुहोस्, त्यो चाहिँ नि मान्छेलाई अन्यलमा चाहिँ नराख्नुहोस्। त्यसपछि एउटा चाहिँ नि पुनर्निर्माणको लागि चाहिँ नि नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नयाँ सोचको साथ नयाँ तरिकाले नयाँ युगमा अघि बढी समयको गतिसँगै बदल्नु छ जीवनको शैली हो। मौका अवसरलाई छोप्न सके घट्दैन खुसी कसै गरी। कृषि विकास बैंकमा अनलाइन खाता खोल्नुहोस्। इन्टरनेट ब्याङ्किङ, मेरो सेयर, डिम्याट अकाउन्ट, CRM र भिजा डेबिट कार्ड जस्ता आकर्षक 5 सुविधाहरूको एकै ठाउँबाट लाभ लिनुहोस्। सुविधाको लागि कृषि विकास बैंकको वेबसाइट www.adbl.gov.np मा लगइन गर्नुहोस्। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। तपाईँ त अब मन्त्रालयको सचिव पनि भएर देख्नु भएको, गाउँपालिकाको सचिव पनि छ। यो जुन पुनर्निर्माणको प्रक्रियामा सरकारी संरचनाहरू कसरी मुभ हुनु पर्ला? जस्तै अब यो निजामती कर्मचारी राहत अनुदान दिने पनि उही हो, किनभने पोलिटिसियनले के गर्ने भन्ने निर्णय गर्छ, ब्युरोक्रेसीले कसरी गर्ने भन्ने चाहिँ परिचालन गर्ने हो। कसरी गर्नेमा कसरी गाइड गर्छौँ हामी तलको? एउटा अघि उहाँले भन्नुभएको कुरामा एउटा मलाई थप मैले सम्झेँ। त्यो 72 सालको भूकम्पपछि एउटा हामीले ठुलो एउटा सिकाइ के छ भन्दाखेरि सरकारी अनुदान लिने तर चर्केको घरमा बस्ने, त्यो हाम्रो ठुलो एउटा चाहिँ समस्याको रूपमा आएको थियो। त्यस कारण अघि नै यहाँले जुन प्रश्न गर्नुभयो, स्थानीय पालिका प्रमुखले के गर्ने भन्दाखेरि त्यहाँ स्थानीय भूकम्प प्रभावित क्षेत्रमा चाहिँ त्यो चर्केको घरमा चाहिँ कुनै पनि हालतमा बस्न दिनु भएन मान्छेलाई। यदि कोही त्यहाँ बसेको छ भने उसलाई अनुदान चाहिँ रोक्नु पर्यो। त्यहाँ एउटा काम चाहिँ यो 72 सालको हाम्रो सिकाइ हो। यो कुरा स्पष्ट रूपमा चाहिँ त्यो सन्देश हाम्रो 50,000 लगेका मान्छेले फिर्ता पनि गरे, धेरै हो गरे। तर चर्केको घरमा बसे गरे 4-5 वर्ष बसे। जुन चर्केको घरमा बस्नु भनेको अर्को धराप हो। त्यो त्यहाँ अर्को कुनै पर कम्पनी आयो भने पनि फेरि भत्किन सक्छ। त्यस कारण त्यसमा चाहिँ हामी एकदमै कडा हुनु पर्यो, पालिकाहरू कडा हुनु पर्यो र चर्केको घरमा चाहिँ व्यक्तिहरूलाई बस्न दिनु भएन। र यो अस्थायी जुन आवास हो, अस्थायी आवास साँच्चीकै अस्थायी हुनु पर्यो। यसमा फेरि अनेक किसिमका चाहिँ हाम्रा मानवीय संवेदना जोडेर या राजनीति जोडेर त्यो अस्थायी आवासलाई चाहिँ झन् बलियो बनाउने काममा होइन। अस्थायी आवास कमजोर भन्नाले सुरक्षित चाहिँ हुनु पर्यो, तर अस्थायी प्रकृतिको हुनु पर्यो। बढीमा 4 वर्षभन्दा बढी हुनु भएन। अझ भन्दाखेरि त हामीले के भन्नु पर्यो भने यो 2 वर्ष भन्नु पर्यो। 2 वर्षको लक्ष्य राखेर हामीले 2 वर्षमा अर्को नयाँ घर बनाउने हिसाबले जानु पर्यो। अब सरकारी निकाय त अब एउटा पद्धतिमा चल्छ। हेर्नुहोस् है, होइन मैले भन्न खोजेँ जस्तै 35,000 अस्थायी आवासलाई भनिदिने भयो, भोलि अब पुनर्निर्माणको लागि नयाँ घरलाई फेरि 3, 4, 5 कति सरकार दिने भन्छ। तर अब यसको अनुगमन, यसको कार्यान्वयन, कार्यविधि, यसको पारदर्शिता कायम गर्ने त कर्मचारी संयन्त्र नै हुने। र अघि हामीले जुन आर्किटेक्चरको कुरा, नक्सा, मोडेलहरू त अब गाउँपालिका अध्यक्षले घरको मोडेल गरेर त जाँदैन। उसले त मलाई 500 घर बनाउनु छ भनेर नीतिगत निर्णय गर्छ। त्यो 500 घर कसरी बनाउने भन्ने कुरा त फेरि कर्मचारी तन्त्रकै कुरा आउँछ। यसमा के सजेसन दिनुहुन्छ? अब पूर्व सचिवको हैसियतले पनि एउटा विज्ञता भएको मान्छे, तर प्रशासन पनि बुझेको मान्छेले हाम्रो वडा सचिवदेखि लिएर प्रदेशको सचिवसम्मले अब कसरी उहाँहरूलाई हामीले सन्देश दिन छ कि तपाईँहरू यसरी जानुहोस् भनेर? त्यो चाहिँ अब के छ भन्दाखेरि हाम्रो अहिले पनि 72 सालको भूकम्पबाट भत्किएका घरको पुनर्निर्माणको काम अझ पनि सकिएको छैन।
यी 32 जिल्लामा केही बाँकी छन् र अहिले पनि शहरी विकास मन्त्रालयको एउटा एकाइले अझ पनि काम गर्दैछ। त्यो एकाइसँग प्रशस्त यसका चाहिँ आफ्नो अनुभवहरू छन्, कार्यविधिहरू छन्, नीतिहरू छन्। सरकारको एकदमै स्पष्ट नीति र कार्यविधिहरू छन्। त्यो कार्यविधि अब हामीले रुकुम र जाजरकोटमा पनि लागू गर्नलाई के गाह्रो छ? छेउछेउका जिल्लाहरूमा पनि त्यो लागू गर्नु पर्यो। र स्थानीय पालिकाहरूले मेरो अनुरोध उहाँलाई के छ भन्दाखेरि सरकारको अहिले राज्यको स्थापित नीति र कार्यविधिको पालना गरौँ। त्यहाँ आफ्नो चाहिँ त्यहाँ भन्नाले प्रदेशको सचिव जुन भौतिक पूर्वाधार अथवा शहरी विकास भन्छ आवास सम्बन्धी गाउँपालिकाको कार्यकारी प्रमुख वडा सचिवहरूले यो जुन 72 सालबाट स्थापित कार्यविधिहरू पालना गर्नु पर्यो। एउटै कुरा अब थप्नु पर्यो के पर्यो भने चर्केका घरमा बसेका मान्छेलाई अनुदान दिनु भएन। यो कुरा मैले दोहोऱ्याएर भनिरहेको छु। अस्थायी आवास नबनाइकन अनुदान दिनु भएन र चर्केको घरमा चाहिँ बस्नै दिनु भएन। एउटा त्यो कुरा चाहिँ मैले किन त्यो मेरो अनुभवबाट पनि त्यो आयो होइन। र अर्को कुरा चाहिँ जुन अब 72 सालमा जुन यो भूकम्प घर यो मेरो घर भनेर जुन 2टा घर बन्यो नि त्यस्तो पनि बनेको छ। भूकम्पको घरमा चाहिँ गोठ भएको छ अनि मेरो घरमा चाहिँ त्यहाँ अनि कोठाहरू भएका छन्। अब यो कुराबाट पनि हामीले के सिक्नु पर्यो भन्दाखेरि हामीले जुन त्यो किसिमका जुन अब नक्साहरू दिएको छ त्यो नक्साहरू भनेको चाहिँ सजेस्टिभ हो, सुझावको रूपमा हो। आफ्नो आवश्यकता, आफ्नो क्षमता, त्यहाँको परिवेश अनुसार चाहिँ घर जस्तो बनाए पनि हुन्छ, जत्रो बनाए पनि हुन्छ। तर के भने भूकम्प प्रतिरोधी प्रविधिहरू त्यहाँ चाहिँ हुनु पर्यो, त्यति हो। घरको चाहिँ वास्तुकला, घरको चाहिँ कोठाको सङ्ख्या, त्यहाँका सारा कुरा चाहिँ त्यो घर धनीले आफ्नो चाहिँ इच्छाले गर्ने निर्णय गर्नु पर्यो। अब यो जुन मापदण्डहरू कार्यविधिहरू लागू गर्न अब हाम्रो चाहिँ प्रशासन संयन्त्रले पनि त केही भूमिका सहजीकरण नेतृत्वलाई त्यो नीति बनाउनको लागि केही सहजीकरण पनि त गर्छ। सहजीकरण गर्नु पर्यो। म त यसमा के भन्छु भने यो रिवार्ड र पनिसमेन्ट, प्रोत्साहन र दण्डको व्यवस्थापन गर्नु पर्यो। किनभने कुनै प्राविधिकले गलत तरिकाले त्यहाँ गलत त्यहाँ सुझावहरू दिइरहेको छ, गलतको सल्लाह दिइरहेको छ भने त्यस्ता प्राविधिकलाई कारबाहीको दायरामा पनि ल्याउनुपर्छ। त्यो हाम्रो विगत अनुभवले पनि देखाउँछ। र अर्को कुरा चाहिँ अब हाम्रा जनप्रतिनिधिहरूले, राजनीतिक कर्मीहरूले आफै प्राविधिक भएर त्यहाँ चाहिँ बोलिदिनु भएन। उहाँहरू चाहिँ एउटा नीति निर्माता भइदिनु पर्यो, आफै प्राविधिक इन्जिनियर मेयर भए पनि उहाँले आफै मेयरको हिसाबले बोल्नु पर्यो। दुईवटा कुरा छ। जस्तै हामीले 72 सालको भूकम्पबाट धेरै प्राविधिक जनशक्ति तालिम पनि गऱ्यौँ, इन्जिनियरहरू वडामा गएर पनि काम गरे। अब यो पुनर्निर्माण गर्ने जुन यो रुकुम जाजरकोट छ यो क्षेत्रमा पनि त प्राविधिक त खटिन्छन् होइन। ती प्राविधिकहरूको त ठुलो जिम्मा हुन्छ होला नि त। अब हेर्नुहोस् दुःखका साथ भन्नुपर्छ, मलाई लाग्छ कि ती प्राविधिक मध्ये 2टा प्राविधिकहरू चाहिँ कतार, मलेसिया, दुबईतिर गइसकेका छन्। कालीगढहरू पनि 90,000 जुन कालीगढहरू मध्ये मलाई लाग्छ आधाभन्दा बढी गइसकेका छन्। त्यस कारण अब अझ पनि हामीले त्यो क्षेत्रमा अब तत्कालै अब यो चाहिँ अब अस्थायी आवासको काम चाहिँ सिद्धिने बेलामा यो तालिमको काम चाहिँ व्यापक रूपमा हामीले पालिका स्तरमा गर्नुपर्यो। तालिम भनेपछि म फेरि यता आएँ। अब अघि सरले सुरु गर्नुभएको थियो पुनर्निर्माण। अब अस्थायी आवासको कुरा हामीले सक्यौँ। अब पुनर्निर्माण त हातले गर्ने हो, रोबोटले होइन। अब एनसेटको त आफै अब त्यसको त इतिहासै छ। त्यस कारणले अब यहाँको आजको कार्यक्रम त अब भोलि अस्थायी आवास बन्यो। अब पुनर्निर्माणको लागि हाम्रो मेयर, गाउँपालिका अध्यक्ष, वडा अध्यक्षहरूले अथवा प्रदेशका मन्त्रीजीहरूले जुन भाषण गर्नुहुन्छ कहाँबाट सुरु गर्ने? अब पहिलो के गर्ने त? अब यो जुन दक्षता अभिवृद्धिको कुरालाई चाहिँ नि सर्वाङ्गीण किसिमले हेरौँ। एउटा घर बनाउँदाखेरि डकर्मी मात्रै होइन, त्यहाँ घरधनी मात्रै होइन, त्यहाँ चाहिँ त्यो मेटेरियल सप्लायरको कुरा आउँछ, त्यहाँ चाहिँ नि निर्माण सामग्रीको सप्लायर हुन्छ, त्यहाँ चाहिँ नि त्यो स्वीकृति दिने मेयर साहबको अथवा चाहिँ अरूहरूको पनि हुन्छ, इन्जिनियरको हुन्छ, ओभरसियरको हुन्छ, कङ्कसको हुन्छ। हामीले हेर्दाखेरि 16-17 जनाको चाहिँ नि थरीका मान्छेहरूको हुन्छ। भन्दाखेरि यो दक्षता अभिवृद्धि सबैको दक्षता अभिवृद्धि भने सोचाइ र व्यवहारमा परिवर्तन न हो होइन, सबैको व्यवहारमा परिवर्तन ल्याउन आवश्यक छ, पहिलो कुरा। दोस्रो कुरा 72 सालको भुइँचालोमा के देखियो भनेदेखि नि सम्झना छ कि छैन, तत्कालीन प्रधानमन्त्रीज्यूले चाहिँ नि 1600 जना इन्जिनियरलाई एउटा ठाउँमा राखेर तालिम दिएको भन्ने चाहिँ भन्नुभएको थियो नि। अर्थात् हाम्रा जुन इन्जिनियर साहबहरू छन् उहाँहरूलाई पनि तालिम दिनुपर्छ, सके पुनर्ताजगी तालिम दिनुपर्छ। किनभने फसाद के छ भनेदेखि नि म पनि अहिले एउटा चाहिँ प्राइभेट इन्जिनियरिङ कलेजमा सिभिल इन्जिनियरिङ पढाउँछ, त्यहाँ जाँदाखेरि म त्यहाँ आन्तरिक रूपमा झगडा गरिरहेको छु। किनभनेदेखि
जे पढाउनु पर्ने हो त्यहाँ चाहिँ नि त्यो कुरा सम्पूर्ण रूपमा पढाइँदैन होइन अनि जे पढाइन्छ त्यो चाहिँ फेरि प्रयोगमा व्यवहारमा लागु हुँदैन। अनि प्र्याक्टिकल पनि गर्दाखेरि हामीहरूको गाउँघरमा गएर पालिकामा गएर प्र्याक्टिकल गरौँ न, त्यहाँकै नहरकै चाहिँ नि सर्वे गरिदिउँ भनेर भन्दाखेरि त्यो पनि हुँदैन। यहाँ चाहिँ एकदम मजाले चाहिँ नि रिसोर्टमा गएर चाहिँ नि सर्वे गराउनु छ, सबैलाई थाहा भएकै कुरा हो कि भन्दाखेरि यो हामीहरूको डिट्याच जुन छ नि यो रिसर्च भन्नु अथवा चाहिँ प्राज्ञिक संस्थाहरू भन्नु र चाहिँ जुन आवश्यकता जहाँ छ त्यो चाहिँ पालिका भनौँ, योसँगको सम्बन्ध चाहिँ नि सबै किसिमले यो दक्षता अभिवृद्धि गर्दाखेरि यो सम्बन्धलाई चाहिँ नि फेरि इस्टाब्लिस गर्नै पर्छ, त्यो आवश्यक छ कि यो चाहिँ नि ब्याकग्राउन्डको कुरा भयो। अहिले तालिम गर्दाखेरि यो जाजरकोटको र रुकुमको लागि मात्रै भनेर चाहिँ त्यसको लागि मात्रै होइन कि यो चाहिँ नि यो यस्ता भैँचालो सबै ठाउँमा आउने हुन्छ। अहिले जुन चाहिँ नि भन्नुभयो तालिम दियो अनि मलेसिया कतारमा चाहिँ पठाउने किसिमले भन्दा पनि एउटा त्यसको चाहिँ नि तालिमको स्ट्राटेजी लङ टर्मकै बनाएर कसरी यसलाई चाहिँ नि कन्टिन्यू गर्ने। भूकम्प फेरि त्यहीँ आउनु पर्दैन, भूकम्प त 100 किलोमिटर परले पनि त हान्दो रहेछ भन्दाखेरि हामीलाई चाहिँ त्यो बाहेक त अर्को चारा छैन। त्यस कारण चाहिँ नि यो तालिममा जस्तो कि घरधनीलाई पनि समावेश गर्नु पर्यो, डकर्मीहरूलाई त गर्नै पर्यो, त्यो चाहिँ नि पेटी कन्ट्र्याक्टर जुन चाहिँ छन् नि हाम्रो साना ठेकेदारहरू तिनीहरूलाई गर्नु पऱ्यो, ठुला ठेकेदारलाई पनि गर्नु पऱ्यो, इन्जिनियर पनि गर्नु पऱ्यो, ओभरसियरलाई पनि गर्नु पऱ्यो होइन। र त्यो गर्दा गर्दै कस्तो देखियो भनेदेखि एउटा 72 सालमा हामीले चुकेको जुन अघि थापा सरले पनि उठाउनु भएको थियो, निर्माण सामग्री चाहिँ नि तपाईँको बेसीबाट चाहिँ नि माथि लेकसम्म चाहिँ नि बोकेर लैजाखेरि त्यो निर्माण सामग्रीको भाउ चाहिँ नि त धेरै बढ्छ र त्यसमा चाहिँ नि फेरि चाहिँ नि यो व्यापारीहरूको चाहिँ नि प्रफिट लिने मोटिभेसन पनि बढ्छ। त्यस कारण चाहिँ नि अरू मुलुकमा देखिएको अनुसार जस्तो कि पाकिस्तानमा पनि अथवा इरानमा पनि के देखियो भनेदेखि कन्स्ट्रक्सन मेटेरियल्सको हब चाहिँ नि सरकारले नेगोसिएट गरेर कहाँ कुन सामग्री कति चाहिन्छ भन्ने कुरा त हिसाब गर्न सकिन्छ नि, हो त्यस अनुसारले त्यति सामग्रीहरू त्यहाँ चाहिँ नि बनाइदियो भनेदेखि र जनतालाई चोइस अघि कुरा भयो हाम्रो चाहिँ नि त्यो मोडल बनाइदिने भनेर होइन, मोडल नै बनाउनु पर्छ नि त त्यसको लागि। घरहरू चाहिँ त मोडल मैले पाकिस्तानमा पनि र इरानमा पनि देखेको घरहरूको चाहिँ नि कस्तो बाम भइसकेपछि त्यहाँ चाहिँ नि पार्कै बनाएर अनि त्यहाँ कस्तो घर कति पैसामा पर्छ र चाहिँ नि यहाँ ठेकेदारहरू पनि ल्याएर त्यहाँ ठडाइदिए है कि मान्छेलाई पनि ठडाइदिए, कुन चाहिँ नि आफैले बनाऊ, कुन चाहिँ ठेकेदारले बनाऊ, ठुलो घर पनि बनाऊ, सानो घर पनि बनाऊ, बनाउनु चाहिँ यसरी बनाऊ, यसरी बनाएर भनेदेखि दण्डित गर्छु भनेर भन्दाखेरि मोडल पनि बनाइदिनु पर्छ सके। त्यसको चाहिँ नि जुन बनाउने प्रोसेस छ नि सर, एउटा चाहिँ नि प्रोसेस बनाउने प्रोसेस संहिताले जे भन्छ त्यो प्रोसेसलाई पनि चाहिँ नि डेमोन्स्ट्रेट हुने किसिमले चाहिँ नि त्यो बनाउनु पर्छ, चाहे भिजुअल बनाउनुहोस्, चाहे चाहिँ लिखित बनाउनुहोस्, चाहे म्याथमेटिकल बनाउनुहोस्, मोडल चाहिँ नि त्यस्तो बनाइदियो भने जनताले चाहिँ थाहा पाउँछ। नत्र भने त अहिले उयो डक्टर नाइकेले जति बुझ्छ त्यसै अनुसारले त्यही मोडल उसको दिमागमा जे हुन्छ त्यही मोडललाई उसले उतार्ने हो भन्दाखेरि दक्षता अभिवृद्धिको कुरामा जहाँसम्म चाहिँ नि अरू ट्रेनिङहरूको कुरा छ त्यो ट्रेनिङ चाहिँ नि हामीले गरिसकेका भन्दाखेरि ट्रेनिङ दिँदाखेरि बाहिरबाट चाहिँ नि प्रशिक्षक लगेर थाल्नुभयो भनेदेखि त्यो चाहिँ नि त्यसले काम गर्दैन, धेरै महँगो पर्छ। त्यस कारण चाहिँ नि हरेक पालिका प्रमुखले के गर्नु पर्यो भनेदेखि त्यहीका चाहिँ नि जुन डक्टर पहिला प्रशिक्षकहरू उत्पादन गर्नु, प्रशिक्षकहरू चाहिँ फेरि प्रशिक्षकमा के रहेछ भने तपाईँको इन्जिनियर मात्रै प्रशिक्षक हुँदो रहेछ कि सबै हुन्छ, डकर्मी पनि प्रशिक्षक हुँदो रहेछ कि मास्टर ट्रेनर भनेर भन्छ नि, उसले नभनुन्जेलसम्म त अरू डकर्मी मान्दैनन् कि इन्जिनियर भनेको मान्दैनन्। यो यस्तो किसिमले चाहिँ विचार गरेर र आफूलाई कति चाहिन्छ त्यो हिसाबले गरेर चाहिँ नि र त्यसको लागि सके तपाईँको प्लान बनाउनु पर्यो, त्यसको लागि बजेट त्यसो मैले अब यहाँ अलिकति कन्क्लुजन गर्दाखेरि यो पाटोमा कि अब चाहिँ गाउँपालिका प्रमुखहरूले यो दक्षता विकास गर्ने जुन बहुआयामिक दक्षता विकास भनौँ त्यो कन्ट्र्याक्टरलाई, घरधनीलाई, इन्जिनियरलाई, हेड मिस्त्रीलाई, अरू मिस्त्रीहरूलाई र स्थानीय स्तरमै पहिला त प्रशिक्षकहरू नै उत्पादन गर्नु पर्यो, त्यतातिर ध्यान दिनु पर्यो। पहिलो स्टेप अब त्यहाँ जानु पर्यो। 72 सालको भैँचालोले त्यही देखायो नि, पछिबाट त हुँदा जुन पहिले चाहिँ एलर्जिक थियो चाहिँ मेसन ट्रेनिङलाई गर्दाखेरि चाहिँ के हुन्छ र हामीले चाहिँ त इन्जिनियर युनिभर्सिटी भनेर भन्ने कुराहरू चाहिँ विशेष गरी पश्चिमा दाताहरूले भने नि हिँड्ने बेलामा त सबैले आखिरमा बचे खोजेको पैसाले मेसिन ट्रेनिङ गरे नि, किनभने त्यो आवश्यकता बोध पछिबाट भयो, त्यो आवश्यकता बोध अहिले नै थालिहाल्नु पर्यो। किनभने हामीले आज आमोदमणि दीक्षितको सन्देश चाहिँ गाउँपालिका प्रमुखहरूलाई अब चाहिँ दक्षता विकासमा सुरु गरौँ, पहिला पुनर्निर्माणको पहिलो खुड्का र त्यहाँ काम गर्ने इन्जिनियर, घरधनी, मेसन, कार्पेन्टर सबैलाई चाहिँ त्यहाँ चाहिँ तालिममा सुरु गर्नु पर्यो। अहिले अस्थायी आवासको लागि पनि चाहिँ यो काम चाहियो, पुनर्निर्माणको लागि पनि चाहिन्छ। पहिलो भनेको मङ्सिर महिना लाग्यो,
अब चाहिँ तपाईँले चाहिँ यो मङ्सिर महिनाभरि यो काम कार्ययोजना चाहिँ बनाउनुहोस् चाहिँ त्यो सन्देश चाहिँ पहिले छ, त्यसपछि अर्को कुरामा हामी गरौँ। किनभने भोलि पर्सि फेरि खेतले बोलाउँछ मान्छे होइन, जाडोमा चाहिँ मान्छे काँपिरहन्छन् होइन, भन्दाखेरि त्यो चाहिँ अहिले सुरु गरिहाल्नु पर्यो। अब म फेरि किशोर सँग अन्त्यमा चाहिँ अब जुन अहिले हामीले गाउँपालिका प्रमुखलाई भन्यौँ त्यो चाहिँ दक्षता विकासको पाटो, अर्को पाटोमा के हुन्छ जस्तै यो मापदण्ड कार्यविधि यसमा कसरी जानु पर्ला? गाउँपालिका मेयरहरूले अहिले यो कार्यक्रम हेर्दाखेरि ओहो अस्थायी आवास पछि त म अब यो गर्नुपर्ने रहेछ भनेर हामीले के गर्नु पर्यो? प्यारल जानु पर्यो त, गतिविधि त समानान्तर हुनु पर्यो नि। अब उहाँले के गर्नु पर्यो भन्दाखेरि अब अहिलेको जुन हाम्रो विपद व्यवस्थापन प्राधिकरण छ कि सबै दस्तावेजहरू छन्, त्यहाँबाट त्यो चिजहरू मगाउनु पर्यो। पहिले त्यो मगाउनु पर्यो र त्यसलाई उहाँहरूले चाहिँ अवलम्बन गरेर एडप्ट गर्नु पर्यो। त्यसलाई आफ्नो चाहिँ नगरसभाबाट गर्नुपर्छ कि कार्यकारी परिषदबाट गर्नुपर्छ कि त्यो डकुमेन्टलाई पास गरेर 72 सालको भूकम्पपछि भूकम्प प्रतिरोधी संरचना बनाउने जुन कार्यविधि मापदण्ड छन् त्यो हामीसँग सुरक्षित छन् होइन। यो चाहिँ विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छन्, त्यो मगाएर त्यो गर्नु पहिलो काम उहाँले त्यो गर्नु पर्यो। त्यसमा पनि अब स्थानीय परिवेश अनुसार केही सुधार गर्नुपर्छ भने हुनसक्छ होइन, किनभने यो त अब हाम्रो 32 जिल्ला यो मध्य नेपालको त्यो एरियातिर गऱ्यौँ। अब रुकुमको लागि जाजरकोटको लागि कुनै विशेष त्यस्ता कोही थप्नु पर्यो के गर्नु पर्यो भने उहाँले हेरेर प्राविधिकको सल्लाह लिएर त्यो मापदण्डलाई उहाँले चाहिँ प्रचलनमा ल्याउनु पर्यो। म फेरि पनि दोहोऱ्याएँ, मेयर र गाउँपालिका प्रमुखले आफ्नो प्राविधिक र प्रशासन कर्मचारीको सहयोगमा यी पुराना मापदण्ड कार्यविधिहरू लगेर गाउँपालिका अथवा नगरपालिकाले त्यसलाई एप्रुभ गर्नु पर्यो, आफूले अवलम्बन गर्नु पर्यो। पुराना पनि नभन्यो, चलन चल्ती अहिले नेपाल सरकारले अब अवलम्बन गरेको यसलाई चालु गरेको सञ्चालनमा ल्याएको ती कुराहरूलाई गर्नु पर्यो। र त्यो गऱ्यो भने चाहिँ धेरै सजिलो पनि, किन त्यो सबै अनुभवबाट आएको छ। त्यो अनुभवबाट स्थापित एउटा चाहिँ हाम्रो अध्ययन अनुसन्धानबाट चाहिँ आएको हुनाले त्यो कुरा गरौँ। त्यसमा अब आफ्नो चाहिँ धेरै आफ्नो बुद्धि धेरै प्रयोग गर्न नि पर्दैन। सबै तयार छ। अब आजको कार्यक्रममा यो पहिलो भाग हो, हामी दोस्रो भाग पनि गर्छौँ फेरि सरहरूको। अब पुनर्निर्माणमा साँच्चै कसरी जाने, यो पुनर्निर्माणको प्रारम्भिक तयारी थियो। अब एउटा सन्देश के दिन चाहनुहुन्छ यो पहिलो भाग हेर्दै गरेको मान्छेहरूलाई, आमोदमणि सरले? यो जाजरकोटको भुइँचालोलाई चाहिँ मैले राम्रो किसिमले के हेरिरहेको छु भनेदेखि नि यसले एउटा कुरा चेतना अभिवृद्धि प्रशस्त गरेको छ। एकैपल्ट सिङ्गो नेपालले चाहिँ नि जाजरकोटमा ल्याएर केन्द्रित गरिदियो। यो ठुलो चाहिँ धनको कुरा हो। यो चाहिँ नि भन्नुहोस् न नेपाल चाहिँ नि एकत्रित भएर चाहिँ पीडामा परे पनि जाजरकोटले चाहिँ यो चाहिँ एउटा पुँजी गेइन गरेको चाहिँ सामाजिक पुँजीको रूपमा चाहिँ यसले पाएको छ। यसलाई प्रयोग गरौँ, किनभने यो पुँजी धेरै दिनसम्म टिकाउ रहँदैन। यसलाई चाहिँ नि प्रयोग गरौँ। रुकुम र जाजरकोटको नेतृत्वले कुरा बुझ्नु पर्यो। एउटा कुरा थियो है। दोस्रो कुरा चाहिँ एउटा सन्देश भन्नुभएको थियो, म दुईवटा सन्देश भन्छु। दोस्रो कुरा के भनेदेखि मनमा के हेक्का राख्नु पर्यो भनेदेखि नि यही नेपालले यही सरकारको चाहिँ नि हामीहरूको चाहिँ नेतृत्वमा यही हाम्रा चाहिँ नि प्राविधिकहरू जुन चाहिँ नि सरकारभित्र अथवा बाहिर हामीहरूले त बनायौँ नि त हो। हेटी जस्तो हुनुपर्ने भने ठानिएको चाहिँ शङ्का भएको चाहिँ ठाउँमा 72 सालको योभन्दा कता ठुलो भुइँचालो थियो। त्यत्रो भुइँचालोमा पनि हामीले शिर ठाडो पारेनौँ। त्यहाँका चाहिँ नि हामीहरूको चाहिँ यी जिल्लाहरूका जुन प्रभावित जिल्लाहरूका त्यहाँका मेयर उपमेयरहरू चाहिँ जुन पछिबाट आउनुभयो उहाँले ऐसा काम गर्नुभयो भन्दाखेरि त्यो सबै त हामीहरूको कमन सोचाइ हो नि। कमन अब त्यहाँको उपमेयरले पनि यही किसिमले चाहिँ अगाडि गर्नुपर्छ। धन्यवाद। अब म किशोर सरलाई के सन्देश दिन चाहनुहुन्छ? यो दुईवटा कुरा गरौँ, अरू म धेरै भन्दिनँ। एउटा कुरा चाहिँ अस्थायी आवास अब बनाउँ, अब भएकै ढुङ्गा माटो काठ पात जे छ त्यसलाई पनि प्रयोग गरेर नपुगेका कुराहरू थपौँ र अस्थायी आवास बनाऊँ, ताकि आफ्नो यो जाडोमा आफ्नो चाहिँ घर परिवारहरू सुरक्षित भएर बसुन्। दोस्रो कुरा चाहिँ त्यो भत्किएको घरका चाहिँ सामग्रीलाई त्यसलाई राम्रोसँग पन्छाएर मिलाएर राखौँ। त्यो पनि यो सँगसँगै गर्ने काम हो। अहिले उहाँहरू खेतीपाती काम अहिले त्यति छैन, त्यो पुरानो घरको सामान मिलाएर राखौँ र त्यो किनभने कुनै बेला पछि पुनर्निर्माण त्यो काम लाग्न सक्छ। हुन्छ, हस् त यहाँहरू दुवैजनालाई कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र म पनि आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस् त, नमस्ते।